पुनः स्वागत छ हजुरहरुलाई दार्जिलिङ क्याम्पसमा। आज हामीसँग हुनुहुन्छ सचित भाई र सचिता। र हजुरलाई यही साङ्गीतिकै कुरा गर्दैछौँ है। अघिसम्म एकदमै मिठो मिठो छनको कुरा गर्नुभयो है, अब फेरि मिठो नै गरौँ न हुन्छ, अनि पछि फेरि अलिक मिठो गरौँ, फेरि अन्तमा फेरि मिठो गरौँ है। किनभने यो सङ्गीतको क्षेत्र नै त्यस्तो हुन्छ है, किनकि कहाँ मिलन हुन्छ कहाँ बिछोड हुन्छ भने जस्तै है, कति उधारो हुन्छ कति चढाव हुन्छ, धेरैवटा समस्याहरूलाई झेल्दै जानुपर्छ नि त सङ्गीत। तपाईँले अघि स्ट्रगल गर्नुभएको त्यो छन् भन्ने नि त सम्मान पाउनु भयो, त्यो मिठो छ होइन। त्यस्तै हजुरले यो नेपालदेखि बाहिर आएर भारतमा आएर कहाँ कहाँ कस्ता कस्ता हस्तीहरूसँग कस्ता कस्ता कलाकारहरूसँग अब प्रोग्राम गर्ने मौका मिल्यो, यो राम्रो कुरा सोध्नुभयो तपाईँले मलाई। सबैभन्दा पहिला चाहिँ अब कसरी चाहिँ मैले मौका पाएँ, इन्डियाको कतिवटा ठाउँहरूमा मैले काम गर्ने मौका कसरी पाएँ भन्दा चाहिँ, काठमाडौँमा चाहिँ मैले एउटा अब विशेष गरी म लता मङ्गेशकरको मात्रै गीत गाउने सिङ्गर परेँ काठमाडौँमा चाहिँ है। अनि सबैजनाले एउटा नाम दिनुभएको छ मलाई, नेपाली लता मङ्गेशकर भनेर है, नेपाल हजुर लताजीको। म चाहिँ लताजीको गीत त अब त्यतिकै सानैदेखि नै लताजीकै गीत गाएर म सिङ्गर बनेको हुनु त होइन, तर काठमाडौँमा चाहिँ मैले एउटा ट्रिब्युट टु लता मङ्गेशकर भनेर एउटा ठुलो प्रोग्राम गरेको थिएँ मैले है। अनि अहिलेसम्म कसैले लताजीलाई ट्रिब्युट गरेको थिएन, फर्स्ट टाइम मैले गरेको 2017 गरेको थिएँ मैले ट्रिब्युट टु लता मङ्गेशकर भनेर। त्यसमा चाहिँ हिना फिल्मको गीत छ चिठिए भन्ने गीत, त्यो गीतले चाहिँ एकदमै चर्चित भएर मलाई चाहिँ मेलोडी क्विन नाम दियो कलाकारहरूले। नेपाली लता मङ्गेशकर त मलाई त्यति नै भनी हुन्थ्यो, तर त्यहाँदेखि चाहिँ मैले नाम पाएँ एउटा मेलोडी क्विन भनेर मलाई उहाँहरूले नाम दियो। त्यो गीत चाहिँ म चिठी दर्द ले जा ले जा सिंदीरा सोड़ी यारदा, ओ ले जा संदेशा सोड़ी यारदा, तेनो वास्ता ये दिल दी पुकारदा, चिट्ठी दर्द फिराक वाली ले जा ले जा सिंदीरा सोड़ी यारदा। यो गीतबाट चाहिँ म चर्चित भएँ र यो गीतहरू युट्युबमा गयो। यो गीत जब युट्युबमा गएपछि चाहिँ मलाई इन्डियाको हरेक ठाउँबाट म्यासेजहरू फोनहरू आउनु थाल्यो। त्यसपछि तपाईँ इन्डियामा पनि आएर हजुर त्यहाँबाट चाहिँ म पटना गएँ। सबभन्दा पहिला त म पटनामा एक महिना प्रोग्राम भयो मेरो, उहाँहरूले बस्नु खानु सबै होटलमा राखेर मलाई एक महिना राखे मलाई पटनामा। पटनाको हरेक ठाउँमा सो गर्नु उहाँहरूले मलाई लग्यो, राम्रो भयो पटनामा। त्यसपछि चाहिँ पटना गएँ, त्यसपछि बिस्तारी बिस्तारी दिल्ली गएँ, मुम्बई गएँ, त्यहाँबाट जब चाहिँ म मुम्बईको ब्यान्डहरूले मलाई बोलायो फेरि मुम्बईबाट, हजुर मुम्बईबाट मलाई म्यासेज अब त्यही हो फेसबुक, अहिले त म्यासेन्जर सबैबाट त भइहाल्छ होइन, त्यसरी अब तपाईँ जस्तै फेसबुकबाट मलाई चिनेर आज यो ठाउँमा छु म होइन, त्यस्तै त हो। अनि फेसबुकबाट चाहिँ मलाई त्यो गीतहरू मेरो हेरेपछि चर्चित भयो अलिकति, अनि त्यहाँबाट मुम्बईबाट मलाई लद्दाखमा जानुपर्ने भयो, लद्दाख प्रोग्राम गर्नु जानुपर्ने भयो, तपाईँ जानु सक्नुहुन्छ हामीसँग भन्दा मैले उहाँहरूको सबै हेरेँ, प्रोफाइलहरू हेरेँ, सबै चेक गरेँ उहाँहरूको, अन्त भएर त मुम्बईमा मेरो एकजना पटनामा मसँग गाउने बहिनी रहेछ, एकदमै मिठो गीत गाउँछ, बङ्गाली हो पायल, ऊ जाँदो रहेछ, उसलाई मुम्बईबाट उसलाई लाँदो रहेछ, अन्त नेपालबाट मलाई रोजेछ, अन्त हुन्छ म जान्छु भने उहाँहरूले मलाई काठमाडौँदेखि दिल्ली, दिल्लीबाट लद्दाखको टिकट पठाइदिनु भयो, वाट्सएप गरिदिनु भयो, अन्त गएँ लद्दाखसम्म प्रोग्राम गर्नु जाँदा चाहिँ लद्दाखमा चाहिँ म जुन होटलमा बसेको थिएँ त्यो होटलमा चाहिँ कैलाश खेर सरको प्रोग्राम रहेछ, कैलाश खेर सरको प्रोग्राम रहेछ, हामीलाई जहाँ राखेको थियो त्यहाँ, अन्त कैलाश खेरसँग पनि भेटघाट भयो हाम्रो,
अब यसरी बसेर अलिकति गीत गाउनेसँगै गेट टुगेदर जस्तै माहौल भयो हाम्रो त्यतिखेर सङ्गीतमय वातावरण भयो त्यसरी यस्तो पनि भयो त्यही हो अनि हजुरले जुन चाहिँ काठमाडौँमा आशा भोसलेको जुन चाहिँ नाइट भयो हजुर हजुर त्यसमा नि तपाईँले सहभागी त्यो चाहिँ कसरी पाएँ भने रञ्जित गजमेर त अब मेरो काका हो म काका भन्छु र काका मात्रै पर्ने पनि होइन हाम्रो एउटै खुन रिलेसन हो हाम्रो रिलेसन हो हाम्रो रञ्जित काकाले चाहिँ एउटा कान्तिपुर एफएममा चाहिँ उहाँको सलाम इतिहासलाई भन्ने एउटा कार्यक्रम चलाउनुहुन्छ कान्तिपुरले त्यो बेला चाहिँ मैले पनि उहाँको एउटा गीत गाउने मौका पाएको थिएँ यस्तै कान्तिपुर एफएमको स्टुडियोभित्र नै उहाँलाई पनि रञ्जित काकालाई पनि राखेर चाहिँ लाइभ एउटा प्रोग्राम भएको थियो एफएममा त्यति बेलाखेरि चाहिँ मैले पनि एउटा गाउने मौका पाएको थिएँ भोलि गए त्यति बेला भर्खर भर्खर काकी खस्नु भएको थियो हाम्रो कुसुम बजनी काकी भर्खर भर्खर खस्नु भएको थियो अन्त त्यति बेलाखेरि चाहिँ मैले उहाँको याद सम्झना गर्दै भोलि गए सम्झनालाई कुसुमी रुमाल भनेर गीत गाउँदाखेरि अलिकति हुनु चाहिँ होइन त्यो अब शब्द याद गर्नुपर्छ नि त सम्झना साचेर बाँचेर होला देउराली डाँडामा पर्खे बसला तिमी आउँदा फुल ठिपी मला गसुला याद भई मायालु अर्को यो गीत चाहिँ मैले गाएको थिएँ अमर गीत हो यो है आजसम्म पनि आजका युवा पिँढीले पनि यो गीत गुनगुनाउने गर्छन् है यस्ता गीतहरू आजको जन जेनेरेसन भनौँ आजका युवाहरूले है सिर्जना गरे अझ राम्रो त्यतिखेर चाहिँ रञ्जित काकाले सुन्नुभयो अन्त हाम्रो चाहिँ मतलब आफन्त भनेर मलाई थाहा थियो त्यही त त्यति बेला चाहिँ फर्स्ट टाइम चिनाजाना हाम्रो त्यही कान्तिपुर टेलिभिजनको लाइभ प्रोग्राममा भेट भएर द उहाँले थाहा पाउनुमा म को हो भनेर चाहिँ चिन्नुभयो अन्तखेरि मेरो दाजुको छोरी भनेर उहाँले यस्तो यस्तो भन्नुभयो अन्त त्यहाँबाट चाहिँ रञ्जित गजमेर काकाले चाहिँ काका र आशा भोसलेको त अब पुरानो उहाँहरू त पुरानो सम्बन्ध एउटा फ्यामिली जस्तो मुम्बईमा अब आरडी बर्मन सरहरूसँग काम गर्नुभएको रञ्जित काकाले अन्त नेपालमा आशा भोसले जी आउनुभएको चाहिँ रञ्जित काकाको थ्रुबाट आउनुभएको थियो अन्त त्यति बेला चाहिँ मेरो पनि एउटा नाम हालिदिनु भएको मेरो छोरी पनि छ उसलाई पनि एउटा गीत गाउनु दिनु भन्दा चाहिँ मैले पनि गाउने मौका पाएँ त्यो कार्यक्रममा र हाम्रो मिलन सिंह खाती दाईको गीत छ त्यो गीत चाहिँ डोएटमा चाहिँ मनिला सोताङ दिदी र उहाँले गाउनुभएको मायालु पिक्चरको गीत मनमा भन्ने मिलन सिंह खाती सरसँग नै गाएँ मैले मनिला दिदी अलिक बिसन्चो भएर गाउनु सक्नु भएन अन्त त्यो गीत पनि गाएँ अन्त अर्को के तृष्णा कि के पिक्चरबाट रञ्जित गजमेर काकाकै सब गीतको गीतहरू भइरहेको थियो आशाजीले गाउनु भएको गीतहरू जति नेपाली छ सबै गीतहरू भएको थियो अन्त मैले त्यो गीत गाउनु पाएँ र अन्त अर्को मिलनको गीत आशाजीले गाउनु भएको त्यही हो कुमार सानु र आशाजीले गाउनु यो गीत गाउनु पाएँ मौका अब त्यो जस्तो ठुलो अब हाम्रो लागि त खुसीको कुरा के हुनसक्छ आशा भोसलेजी अगाडि बस्नुभएको छ उहाँलाई समातेर उहाँको खुट्टा ढोग्नु पाएको छौँ हामीले त्यो उहाँलाई भेट्नुलाई मुम्बई जानु त हामी कति दुःख गर्नुपर्छ त्यो पनि उहाँलाई भेट्नु पाउँदैन हामीले तर त्यो एउटा हाम्रो किस्मतले पाएको रहेछौँ आशा भोसलेजी हामी उहाँको अगाडि बसेर गीत गाउनु पायौँ उहाँको गीत उहाँलाई नै सुनाउनु पाउनु त हाम्रो लागि धेरै ठुलो कुरा हो नि होइन हामी कुरा गर्दैछौँ साङ्गीतिक हजुर अब अलिक पर्सनलपट्टि पनि जाउँ होला किन यो गपसप हो है गपसपमा अलिक पर्सनल पनि सोच्नै पर्छ र हजुरले विवाह गर्नुभएको कति वर्ष अब सोधिहाल्नु भयो होइन थाहा नभएको कुरा त होइन अब सबैलाई थाहै भएको कुरा हो सन्जिता सिंहको लाइफको बारेमा त कोहीसँग लुकेको छैन होइन कुराहरू मेरो पहिलो बिहे चाहिँ यहीँ भएको हो होइन पहिला चाहिँ यहीँ भएको अन्त त्यही अब अहिले सबैको त कलाकारहरूको होइन त्यस्तै हुन्छ अन्त हजुर हजुर कति मिठो हुन्छ नि कति तितो छ नि त अवश्य नै हुन्छ नि त हामीले दुःख पनि धेरै गरेको छौँ अब यहाँ बिहा भएर मेरो यहाँ डिभोर्स भयो होइन छुट्टा छुट्यो त्यतिकै अन्त त्यति म नेपाल गएँ
अनि नेपाल गएपछि चाहिँ पछि अब त्यही बस्दा बस्दा त्यही बिहे भयो फेरि हजुर अहिले हजुरको नानीहरू कति छ एउटा छोरा छ एउटा छोरी छ मेरो ठुलो छोरी चाहिँ अस्ट्रेलियामा छ अहिले हजुर ऊ डबल मास्टर गर्दैछ उता पढ्दैछ र हजुरलाई मन परेको चिज चाहिँ के हो कस्तो मतलब मन परेको चिज सङ्गीत बाहेक ए सङ्गीत बाहेक मलाई खाना पकाउन एकदम रहर लाग्छ मिठो बनाउनुहुन्छ सबैले भन्छ त्यही तारिफ गरेरै होला फेरि अहिले घडी त के अरे धेरै नयाँ नयाँ खानाहरू चाइनिज भन्छ फेरि नेपालबाट जुन चाहिँ मुकबाङ भन्ने निस्केको छ राम्रो हाम्रो हाम्रो युट्युब च्यानलमा पनि हामी गर्छौँ मुकबाङहरू पनि गरेको छौँ हाम्रै आफ्नै च्यानल पनि छ होइन त्यसमा पनि हामीले मुकबाङहरू धेरै गरेको छौँ म आफै पकाउँछु होइन अन्त आमा छोरा बस्यो युट्युब बनायो खायो होइन अनि तपाईँको अहिले एउटा छोरा एउटा छोरी अनि तपाईँको घरभित्र कस्तो साङ्गीतिक माहौल छ मेरो घरमा चाहिँ मेरो छोरालाई पनि एकदम म्युजिक इन्ट्रेस्ट छ उसलाई पनि मैले गिटारहरू किनिदिएको छु उसले आफै पनि गीतहरू गीत गाइरहन्छ अहिले उफ गीत कम्पोज गर्दैछ अरे भनेर मलाई फोन गरेको थियो है म गर्दैछु मम्मी एउटा गीत कम्पोज गर्दैछु भन्दैछ हामी आमा छोराले पनि गीत गाएर युट्युबमा हालेको छौँ धेरै हाम्रो आई श्रेष्ठ छ मेरो छोराको च्यानल होइन त्यसमा चाहिँ हामीले आमा छोराको गीतहरू पनि पाउनु सक्नुहुन्छ यहाँले भ्युजहरू पनि राम्रो आएको छ हजुरलाई मन परेको सङ्गीतकारको नाम लिनु पर्दा कस्तो नेपाली सङ्गीत मेरो रञ्जित गायक गायक चाहिँ मलाई नेपालीमा पुरानोमा चाहिँ अब नारायण गोपाल सर्तजोलाई पनि मनपर्छ र सेकेन्डमा चाहिँ मलाई दीप श्रेष्ठ दाई अनि भक्तराज तिनजना चाहिँ मेरो बेस्ट हो अनि गायिकाको नाम लिनुपर्दा गायिकाको नाम लिनुपर्दा त अब अरुण लामा म्याम त अब उहाँ त होइन उहाँ भयो अनि तारा देवी चाहिँ मेरो फेभरेट सिङ्गरहरू पुरानोमा अब अहिले नेपाल अहिलेको नयाँमा चाहिँ अहिलेको नयाँमा चाहिँ मलाई मनपर्ने गायिका अन्जुमन्त हाम्रो अन्जुमन्त बहिनी पनि हुनुहुन्छ हुन त उहाँहरूले मलाई इज्जत दिदी भन्नुहुन्छ मलाई इज्जत गर्नुहुन्छ म चाहिँ उहाँलाई बहिनी नै भन्छु अन्त अन्जुपन्त मलाई अहिलेको नयाँ गीतहरूमा अन्जुपन्तको आवाज मिठो लाग्छ र अहिले मेनिला राई आएको छ उसको मिठो लाग्छ आवाज अब उहाँहरू त अहिले हुनुहुन्छ र हाम्रो नेपाली समाजलाई उहाँहरूले योगदान दिइरहनु भएको छ है अनि स्वर्गीय स्वर सम्राज्ञी अरुण लामा तारा देवी नाम त हाम्रो नेपाली समाजले कहिले पनि भुल्दैन किनकि उहाँहरूले दिनुभएको कालजयी गीतहरूले है र आज तपाईँले सम्झना गर्नुपर्दाखेरि है अनि अरुण लामा अनि तारा देवीको कुनै गीत तपाईँले सम्झना गरेर उहाँहरूलाई सम्झिनुहोस् तारा देवीजीको गीत चाहिँ मलाई एकदमै मनपर्ने मतलब मनमा छुने गीत अब उहाँको गीत त सबै त्यस्तै छ हजुर एउटा चाहिँ सोचे जस्तो सम्झे जस्तो जीवन जस्तो भोग्यो हुन्छ रोजे जस्तो हुन्न जीवन मलाई एकदमै मनपर्ने गीत थियो पनि अन्त अब अरुण लामाजीको गीतहरू चाहिँ पोहर साला खोसी जतन गरी मनले टाले त्यही साला माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिक्ने केले टाल्ने हो र तपाईँ एक गायिका हुनुहुन्छ है त्यो गायिका भएको नाताले है आज तपाईँले एउटा श्रद्धाञ्जली नै उहाँहरूलाई गर्नुभयो है अनि विशेष तपाईँहरूको अनुभवको बारेमा अलिकति प्रश्न त्यो अनुभव चाहिँ के भने फुल अर्केस्ट्रासँग कार्यक्रम गर्नु मजा आउँछ कि ट्र्याक म्युजिकमा चाहिँ तपाईँको कार्यक्रम गर्नु मजा आउँछ तपाईँलाई यसको के भिन्नता लाग्छ फुल अर्केस्ट्रा जस्तो त के हुन्छ र अब ट्र्याकमा त अब मजबुरीले हामी कहिले गाउनुपर्छ होइन अहिले त अब लकडाउन छ दुई वर्ष भयो लकडाउन भएको है होइन नभए त म त ट्र्याकमा गाउने मान्छे नै होइन म चाहिँ खासमा फुल अर्केस्ट्रा नै चाहिन्छ मलाई चाहिँ त्यसमा गाउनु जस्तो मजा त केही छैन र हजुरले नेपालमा जति पनि कार्यक्रमहरू गर्नुभयो नेपालका कस्ता कस्ता कलाकारहरूसँग गर्ने मौका पाउनुभयो त नेपालका नेपाली सङ्गीत जगत मैले प्राय जस्तो सबैजनासँग मैले काम गरिसकेको छु राम्रो राम्रो अहिलेको राम्रो राम्रो कलाकारहरू जस्तै अहिले काठमाडौँमा हाम्रो यहीँबाट जानुभएको भाइ कर्म ग्याल्जेन भाइ हुनुहुन्छ होइन कर्म ग्याल्जेन भाइ मिरिकबाट जानुभएको
भाइलाई पनि लिएर मैले सँगै काम गर्यौँ, कर्मसँग मैले धेरै हामीले गीत गायौँ। त्यस्तै गरी अब नेपालको वरिष्ठ गायिका लोचन भट्टराई दिदी हुनुहुन्थ्यो, टाढा टाढा न भाइचाई दिदीमै गीत गाउनुहुने, उहाँको भाइ निशान भट्टराई बित्नु भयो भर्खर 2 वर्ष भयो, उहाँसँग चाहिँ मैले 12 वर्ष कन्टिन्यू गीत गाएँ। उहाँ पनि एकदम चर्चित गायक, राम्रो गायक हुनुहुन्थ्यो। उहाँसँग गीत गाएँ 12 वर्ष जति। त्यहाँबाट अब दिप श्रेष्ठ दाईहरू त अब यस्तो हाम्रो दिप श्रेष्ठ दाईसँग चाहिँ अब हामी यसरी गेट टुगेदर कहिले कहिले अब कसैको कलाकारको घरमा अब पार्टी साथी यस्तो हुँदाखेरि हामी सँगै बस्छौँ, गीत गाउँछौँ। दाईले हार्मोनियम बजाउनुहुन्छ। दाईको म एकदमै मनपर्ने सिङ्गर हो, दिप दाईको पनि म माया गर्नुहुन्छ। आज गजल सुन्न जाउँ है भन्दा चाहिँ कहीँ नजाने सन्जिताको गीत सुन्नु जाने भन्नुहुन्छ दिप दाईले, त्यति चाहिँ खुसी लाग्छ मलाई। अब उदय सताङ दाई नै भयो होइन, अब उदय सताङ मनिला दिदीहरू भयो, अँ कसैको नसुन्ने सन्जिताकोमै जाने गीत सुन्ने चाहिँ भन्नुहुन्छ। हजुर नेपाल बस्नुभएको कति भयो टोटल? अब चाहिँ 28 वर्ष लाग्छ। 28 वर्ष? हजुर। 28 वर्षमा त धेरै नै गायक गायिका सङ्गीतकारहरूसँगको त एकदम तालमेल तपाईँको राम्रो भइसकेको छ होला अहिले? एकदमै राम्रो भएको छ। तर मैले एउटा मेरो इन्टरभ्यू, मेरो एल्बम थालनी एल्बम आएपछि चाहिँ मलाई एउटा इन्टरभ्यू आएको थियो काठमाडौँको अन्नपूर्ण पोस्ट होइन बाट इन्टरभ्यू आएको थियो। त्यसमा मैले एकदमै मन दुखाएर भनेको छु, राम्रो राम्रो गायक गायिकाहरू नेपालमै हुनुहुन्छ होइन, अब जस्तै अब मलाई पनि कसैले नराम्रो तिमी नराम्रो गाउँछौ त अहिलेसम्म भनेको छैन होइन, सबैले राम्रै गाउँछौ, राम्रो राम्रो म्युजिक डाइरेक्टरहरू सङ्गीतकारहरू आउनुहुन्छ होइन, एकदम मिठो आवाज बहिनी एकदम राम्रो, तर कसैले तिमीलाई म एउटा गीत गाउन दिन्छु तिमीले मेरो रेकर्डिङ गर्नुपर्छ भनेर चाहिँ मलाई कसैले पनि भन्नु भएन। अब आज मैले भन्नै पर्दाखेरि म त यहाँबाट नेपालमा स्ट्रगल गर्नु गएकै हो होइन, अब स्ट्रगल गर्नु जाँदा अब नेपाल जस्तो ठाउँ महँगो ठाउँ, अब घर भाडा तिर्नु पर्यो, नानीहरूलाई पढाइ लेखाइ गर्नु पर्यो, अब म एल्बम मात्रै निकालेर पनि त भएन, रेकर्डिङ गर्नु पर्यो, सङ्गीतकारलाई दिनु पर्यो, गीतकारलाई दिनु पर्यो, म्युजिक भिडियो नगरी अहिले चल्दैन होइन, अब त्यो सबै सोच्नु पर्यो। अन्तखेरि त्यो भएर मैले चाहिँ आफ्नो खर्च चाहिँ मैले गर्नु सकिनँ, त्यो एउटा थालिनी एल्बम चाहिँ निकालेँ होइन। तर मलाई सबै जसले पनि राम्रो गाउँछौ, सन्जिता राम्रो सिङ्गर हो एकदम भन्नु चाहिँ तारिफ चाहिँ सबैले गर्ने, तर कुनै कसैले पनि मलाई एउटा हिट गीत लु तिमीले गाऊ तिमी हिट हुवा भनेर चाहिँ यो चाहिँ मेरो मन दुखाएर जुनैमा पनि भन्छु है, म जुनै मेरो इन्टरभ्यू हुन्छ, जुनै पनि अब न्युज पेपर होस् या टेलिभिजनमा मेरो इन्टरभ्यू हुन्छ, सबै मेरो दुःख चाहिँ यही छ पोखाउने। 28 वर्ष मैले नेपालमा बसेर स्ट्रगल गरेँ, तर अहिलेसम्म सन्जिता सिंहको सुपर हिट गीत चाहिँ अहिलेसम्म छैन। र हजुरले एउटा मिठो गीत हजुरले गाउनुभएको रहेछ, छटपटिन्छु रातभरि भन्ने गीत, त्यो गीत चाहिँ एकजना भाइ हुनुहुन्छ मोहन भाइ, उहाँ भैरवाको भाइ, उहाँको शब्द सङ्गीतको गीत थियो। अन्त त्यो गीत चाहिँ रेकर्डिङ भइसकेको 3-4 वर्षै भइसकेको थियो। अन्त उहाँ एक दिन अचानक आइपुग्नु भएछ भैरवाबाट, अन्त दिदी त्यो गीत रेकर्ड अब मलाई त गाउनु बोलाउँछ स्टुडियोमा, चक्क गायो निस्क्यो, अब कसको गीत गाएँ कुन गीत गाएँ यादै हुँदैन, अब हामीलाई त पैसा दिन्छ चट्ट पैसा लियो निस्क्यो स्टुडियोबाट होइन, अब त्यो कलेक्सनहरूमा चाहिँ त्यस्तो हुन्छ नि त। अन्तखेरि निस्क्यो, अब कुन गीत गाएँ मलाई थाहै हुँदैन। अन्तखेरि एक दिन त त्यो भाइ आउनु भएछ, दिदी तपाईँले त्यो गीत गाउनु भएको कस्तो राम्रो भएको छ, तर के गर्नु दिदी अहिले मेरो भिडियो बनाउने स्थितिमा छुइनँ म, तपाईँ बनाउनुहुन्छ भने त्यो गीतको भिडियो बनाउनुहोस् भन्यो। अन्त भाइ अब भिडियो बनाउनु त धेरै खर्च लाग्छ, राम्रो क्वालिटीको भिडियो बनाउनु हुन्छ धेरै खर्च लाग्छ, अन्त मैले जस्तो बनाएँ पनि तपाईँ खुसी हुनुहुन्छ भनेको त, दिदी तपाईँलाई गीत दिएँ मैले तपाईँ बनाउनुहोस् भिडियो भने। अन्तखेरि मैले एकदम यस्तै सानो क्यामेरा लिएर, भिडियो क्यामेरा सानो क्यामेरा लिएर चाहिँ जाउलाखेलको जूमा, काठमाडौँको जाउलाखेलको जूमा बनाएको भिडियो हो त्यो, मैले आफ्नै डाइरेक्सनमा गरेको हो त्यो मैले। मैले त बिर्सि पनि सकेँ त्यो गीत, त्यति चलेको पनि छैन कि, अन्त त्यो भएर मैले छटपटिन्छु रातभरि निन्द्रा लाग्दैन कोल्टी फेर्दै मोबाइल हेर्छु तिम्रो फोन आउँदैन फोन गर्ने फुर्सद नभए मेसेज गरिदेऊ बिन्त
गीति भन्ने गीत छ यो हजुर हजुर यस्तै गीत छ मैले धेरै भन्न गएको यो गीत र सजिता जी हामी यो बात निकै लामोसम्म गयो है अनि एउटा तपाईँको बात काट्छु है ज्यूज्यू भन्नुहोस् हिरा रसाइली दिदी हुनुहुन्छ होइन अब हामी दिदी बहिनी मेरो एकदमै अहिले दार्जिलिङको मेरो अहिले फेभरेट गीत मेरो सिङ्गर चाहिँ हिरा रसाइली मेरो आफ्नै दिदी हुनुहुन्छ है हजुर उहाँ अहिलेको मेरो फेभरेट सिङ्गर चाहिँ दार्जिलिङमा चाहिँ मलाई मनपर्ने चाहिँ मेरो एकदम प्यारो मेरो दिदी होइन म आदर एकदम गर्छु र दिदीको गीत यो गीत चाहिँ म गाएर गाएर दिदीले मलाई यो गीत त गाउनु भनेर दिनुभएको छ म यो गीत गाउँदैछु कभर सङ गर्ने सोच राख्नु भएको छ र आउने दिनमा हाम्रो यो नेपाली सङ तपाईँले फेरि एल्बम निकाल्ने जमर्को कस्नु भएको छ किन म त हेर्नुहोस् न यहाँ लकडाउनमा अड्किरहेको छु काठमाडौँमा मेरो गीतहरू रेडी भइसक्यो रेकर्डिङ छ मेरो यहाँबाट गएपछि चाँडै यहाँहरूले अब यो दसैँ सकेर चाहिँ 2022 चाहिँ मेरो राम्रो राम्रो गीतहरू सुन्न सक्नुहुनेछ नयाँ गीतहरू र अनि अर्को प्रश्न के भने नेपाली चलचित्रहरूतिर पनि तपाईँले प्लेब्याक दिएको त छु कि अब म ढाँट्दिनँ हेर्नुहोस् जे छ साँचो कुरा हो मैले गीतहरू नेपाली फिल्मको गीतहरू पनि गाएको छु तर यस्तो हुँदो रहेछ अब गाना गवायो हामीलाई होइन अन्त अब डाइरेक्टरहरूले होइन यो गीत त नाम चलेको सिङ्गरलाई दिनुपर्छ उसले गा राम्रो गीत गाएको छ तर अब यो चाहिँ अब हुँदैन नाम चलेकै सिङ्गरलाई बोलाएर गवाऊ मैले कतिवटा गीतहरू गाइसकेको गीतहरूलाई अन्जु पन्तहरूले गाएर हिट भएको छ त्यस्तो हुन्छ म ढाँट्दिनँ मैले गीत गाएको छु कति गीतहरू गाएको छु तर मलाई पनि थाहा छैन होइन हजुर अनि यो साङ्गीतिक तपाईँको यात्रामा कति एउटा यस्तो क्षण पनि थियो होला जसलाई चाहिँ तपाईँले भुल्नै सक्नुहुन्न जसलाई चाहिँ भन्छ अस्मरणीय त्यस्तो दिन थियो रसियामा चाहिँ त्यही अब प्रोग्राम गर्नु गएको बेलामा चाहिँ मेरो ठुलो एक्सिडेन्ट भएको थियो जसमा कि डक्टरले अब तपाईँ जिन्दगीभर हिँड्नु सक्नु हुँदैन भनेर व्हिल चेयरमै हिँड्नुपर्छ भन्नुभएको थियो त्यो चाहिँ मेरो अब जिन्दगीको सबभन्दा ठुलो घटना मेरो हजुर दुःखद घटना चाहिँ म जाति भएर आएँ र पनि हजुर हजुर र यो तपाईँ 28 नेपालमा अनि यहाँ हाम्रो दार्जिलिङ भेगमा 90 तपाईँ चर्चित यस्तो तपाईँको लामो यात्रा साङ्गीतिक यात्रामा तपाईँलाई अवश्य कुनै सङ्घ संस्थाद्वारा नि मान सम्मान एउटा पुरस्कार सम्मान त अवश्य गरे मैले नेपालमै पाएको छु मैथिली भाषामा इमेज अवार्ड पाएको छु नेपालको इमेज अवार्ड त अब नेपालको ठुलो अवार्ड हो ठुलै अवार्ड हो तर नेपाली गीतमा चाहिँ होइन मैथिली पनि गाउनुहुन्छ म सबै भाषा गाउँछु भोजपुरी गाउँछु मैथिली गाउँछु बङ्गाली गाउँछु नेपाली गाउँछु भनेपछि त तपाईँ त मन्टी हजुर म सबै बङ्गाली पनि गाउँछु मैथिली अलिकति अनि यस्तो कि फेरि मैथिली गीत नहेरी चाहिँ म सक्दिनँ त्यति बेला अवार्ड मैले पाउँदाखेरि चाहिँ एउटा गीत थियो आगु पछु घुरे हे भने यस्तो के थियो शब्द मैले बिर्सिसकेँ होइन अब त्यो 10 अगाडिको कुरा हो मलाई आउँदैन भने मैले मलाई आउँदैन म गाउनु सक्दिनँ भन्दा उहाँहरूले मलाई रेकर्डिङ स्टुडियोमा एकैचोटि पोसाएर चाहिँ गीत शब्द लेख्दै उनीहरूले गीत गाउँदै भन्दै त्यसरी रेकर्डिङ गरेको थिएँ तर अचम्मै लाग्यो कि त्यो गीत चाहिँ हिट भइदिएछ उनीहरूको मैथिलीमा अन्त अवार्ड पनि पाएँ मैले अनि एउटा मैथिलीमा एउटा छ तोहर देखर हमारा हो गई बेहाल वे भने हजुर मैथिली अनि बङ्गाली बङ्गाली पनि गाउँछु दो चोखी घुमा सेना तोमाके देखार परे तोमाके देखार परे भने भोजपुरी पनि गाउनु भोजपुरी पनि गाउँथेँ अब भोजपुरी गीतहरू त अब कति अब त्यो प्रोग्राममा गाइहाल्नु पऱ्यो भने चाहिँ गाउँछु गाएको छु मैले प्रोग्राम स्टेज प्रोग्रामहरूतिर भोजपुरी पनि गाएको छु अब अहिले झट्टै गाउनु पर्दा चाहिँ याद भएन कुन चाहिँ गाउने भनेर तर अब गाउन चाहिँ गाउँछु लेखेर राखेको छु डायरीतिर र सञ्जिताजी आज हामीले गफसफ गऱ्यौँ है समय पनि एउटा
पंछी हो यसको बन्धन भनेर हामीले बाँधेर पनि बाँध्न सकिँदैन, तर आफ्नो गतिमा बगि नै रहन्छ र यो हाम्रो व्यक्ति व्यक्तित्व कार्यक्रमको पनि हामी एकदमै अन्तिम पढाउमा आइपुगेका छौँ भनौँ। यो अन्तिम पढाउमा आउँदाखेरि चाहिँ जति पनि यो बिग्रिङ नेटवर्क हेरेर बसेका हाम्रो जति दर्शकहरू छन् अनि विशेष गरी हाम्रो युवा जमातहरू छन्, कतिजना हाम्रो सङ्गीत अनुरागीहरू पनि छन् होइन, उहाँहरूलाई सम्झेर तपाईँ एक गायिका भएको नाताले दुई शब्द राख्नु पर्दाखेरि कुन शब्दले तपाईँले उहाँहरूलाई शुभ सन्देश दिनुहुन्छ? अब म चाहिँ के भन्न चाहन्छु भने अब गीत सङ्गीत भनेको त अब एउटा कतिले सिकेर पनि सक्दैन, सिक्ने कतिजना सिकेर पनि गाउनु सक्दैन, कतिले चाहिँ नसिकी पनि गड गिफ्ट जस्तै अब मैले पाएको छु गड गिफ्ट होइन, मैले गीत सङ्गीत सिकेको छुइनँ, नसिकी पनि मैले अहिले गड गिफ्ट मलाई अहिलेसम्म मैले पाइरहेको छु होइन। तर जसले चाहिँ सङ्गीत यहाँहरूले जतिजनाले सिक्नु चाहनुहुन्छ र तपाईँहरूलाई गड गिफ्ट पाउनु भएको छ भने त्यसलाई चाहिँ अब खेर नफ्याल्नुहोस् होइन, यसलाई चाहिँ अब कुनै एउटा राम्रो ठाउँमा लानुहोस्, तपाईँहरूले गीत राम तपाईँको आवाज राम्रो छ र तपाईँले त्यसलाई त्यत्तिकै राख्नु भएको छ भने चाहिँ त्यो प्रतिभालाई चाहिँ लुकाएर नराख्नुहोस्, गीत गाउनुहोस्, सिक्नुहोस्, अझै राम्रो हुनुहोस् तपाईँहरू होइन। र आज तपाईँसँग यसरी भेट भयो है, तपाईँको आफ्नो व्यस्त समयलाई पनि हामीले लियौँ, एकदम एकदम आउने दिनमा पनि हाम्रो नेपाली समाजले अवश्य नै आशावादी भएर बस्नेछ, हाम्रो नेपाली समाज कि हजुरले मिठो मिठो कोसेलीहरू भनौँ एउटा एल्बमहरू हाम्रो समाजलाई अवश्य दिनुहुन्छ भन्ने र हजुरको मनोकामना अवश्य नै भोलेनाथले पूर्ण गरिदिउँ, यही मङ्गल कामना साँच्छौँ। र जाँदा जाँदै हजुरको मिठो आवाज दर्शकहरूलाई राखेर हजुर एकदम यो कोभिडको बेलामा पनि हजुरहरूले होइन मलाई सम्झेर आज यहाँहरूको स्टुडियोमा बोलाइदिनु भयो र आज एकदम खुसी लाग्यो मलाई, मेरो आफ्नो ठाउँ जन्मभूमि खरसाङमा मेरो पहिलो आज यस्तो अन्तर्वार्ता होइन हजुरहरूसँग कुरा गर्नु पायौँ, कुराकानी आफ्नो मनको कुराहरू आफ्नो ठाउँमा बोल्नु पाउँदा आफूलाई धेरै खुसी लाग्यो मलाई, यहाँहरूले मलाई सम्झिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्रिवेणी नेटवर्कको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै अब मेरो गीत होइन प्रस्तुति दिँदै म हजुरहरूसँग बिदा लिन चाहन्छु। तिमीले छाडे गए पनि तिमीले छाडे गए पनि सम्झना भो गाढा फुल जस्तो माया पनि बिझी छिन्छ काडा छैन यो मन्थे बाँचिरहे छुले मनमा पिरै पे मनमा पिरै पे तिमीले छाडे गए पनि तिमीले छाडे गए।